श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 61 में भगवान श्री कृष्ण भन्नुहुन्छ ईश्वरः सर्वभूतानां हृद्देशेर्जुन तिष्ठति ब्राह्मण सर्वभूतानि यन्त्रारूढानि मायया। हे अर्जुन, शरीर रूपी यन्त्रमा आरूढ भएका सम्पूर्ण प्राणीहरूलाई अन्तर्यामी परमेश्वर आफ्नो मायाले तिनका कर्म अनुसार भ्रमण गराउँदै सबै प्राणीका हृदयमा स्थित रहेको छ। शिखर छुँदैछ यो ज्ञानले। यो श्लोकसँगै अध्यात्मले सगरमाथा छोयो। जीवनलाई हेर्ने दुई ढङ्ग हुन सक्छन्। अध्यात्मका दुईटा मार्ग हुन्छन्। एउटा प्रकृतिले जे पनि गर्यो, यानी म जन्मेर आउँदा मसँग जे थिएन र पछि जे पनि आयो त्यो प्रकृति अलग हो, म अलग हो भनेर साक्षी हुनु, त्यो एउटा यो मार्ग छ अध्यात्मको, साक्षीको मार्ग। अर्को सबै कुरा नै परमात्माको हो भन्ने बुझेर उसैप्रति समर्पित हुँदै शरणागत हुँदै जीवन बाँच्नु। एउटा त प्रकृतिबाट अलग हुनु, एउटा अलग हुने कुरै छैन, सबै परमात्माको हो भन्ने बुझेर जीवन बाँच्नु। त पहिलो ज्ञान मार्ग हो, दोस्रो भक्ति मार्ग हो। यिनै दुईटा मार्ग हो। या त म प्रकृतिबाट अलग हुँ, या त म प्रकृति पनि परमात्माको अंश हो भन्ने बुझौँ, उसैलाई समर्पित गरिदेऊ, मसँग जे छ त्यो उसलाई चढाउँ। यी दुईटा मात्रै मार्ग हुन्। अब भगवान कृष्ण भन्नुहुन्छ कि हेर, त्यो ईश्वर जुन छ नि सबै भूत प्राणीहरूको हृदयमा बस्दछ र आफ्नो मायाले तिनीहरूलाई घुमाइरहन्छ। ईश्वरका दुईटा रूप हुन्। प्रकृति पनि ईश्वरको रूप हो, परमात्मा पनि ईश्वरको रूप हो। अथवा परमात्माका दुईटा रूप हुन्, एउटा प्रकृति, अर्को पुरुष। यो प्रकृति जुन छ, यो प्रकृति पनि उसैबाट जन्मिएको छ। त यसले घुमाइरहन्छ जबसम्म म प्रकृतिको आश्रयमा हुन्छु। प्रकृतिले दिन्छ, यही कमाउँछु, यही खान्छु, यही मोज मस्ती गर्छु, मेरो जीवन यही हो, यही भौतिकता, यिनै पदार्थ, यिनै मान्छे महान हुन्, मैले गरिरहेकै काम महान हो, यहाँ जे भइरहेको छ योभन्दा फरक केही छैन, योभन्दा ठुलो केही छैन, महान केही छैन, विराट केही छैन भन्ने सोचेको छु मैले भने म प्रकृतिको अंशमा परेँ, प्रकृतिको बलमा परेँ र त्यो प्रकृतिले घुमाएको घुमाइ गर्छ। त्यो ईश्वर पनि व्यक्तिभित्रको हृदयमा बस्छ र उसले उसको पुरै हरेक व्यक्तिलाई उसको आफ्नो कर्म बन्धन अनुसार घुमाइरहेको छ। यसको अर्थ के हो? त्यो ईश्वर कहीँ पर बस्दैन। पहिलो कुरा त हृद्देशेर्जुन तिष्ठति, त्यो हृद देशमा बसेको छ, जसलाई हृद ग्रन्थि भनिन्छ। त्यो भित्र ग्रन्थिको रूपमा बसेको छ। त्यो ईश्वर जुन प्रकृति भन्यो त्यो ग्रन्थिको रूपमा बसेको छ। त्यसलाई हृद ग्रन्थि वा चित्त चड ग्रन्थि भनिन्छ, वा त्यसलाई प्रकृति ग्रन्थि भन्नुहोस्। सांख्यले जसलाई अविद्या ग्रन्थि भन्दछ, त्यो प्रत्येक व्यक्तिभित्र छ र त्यो अविद्या ग्रन्थिको कारणले जीवनलाई घुमाइरहेको छ। हेर्नुहोस् त, यो ग्रन्थ भन्ने शब्द छ नि, यो ग्रन्थिबाट जन्मिन्छ। फलानु शास्त्रले यस्तो भनेको छ। अध्यात्मले त शास्त्रलाई पनि ग्रन्थि भन्छ। हेर्नुहोस् त, त्यो ग्रन्थ हो। तर त्यो कस्तो हो भने नि, एउटा काँडा हुन्छ नि, खुट्टामा काँडा बिज्यो भने हामी अर्को काँडाले त्यो काँडालाई निकाल्छौँ। हामी जङ्गलमा गइरहेछौँ, हातमा पिन इत्यादि छैन, खुट्टामा काँडा बिज्यो भने के गर्ने त? अर्को ठुलो काँडो समातेर, अझ तिखो काँडो समातेर यो काँडोलाई निकाल्नुपर्छ। शास्त्र यस्तो काँडो हो, ग्रन्थहरू यस्ता काँडा हुन् जुन काँडाले हामी अरू काँडा निकाल्न सक्छौँ, या यदि बुद्धि हाम्रो पुगेन भने फेरि नयाँ काँडा बनेर आउँछ। त्यही भएर हामीले देख्छौँ सामान्यतया कि
संसारी व्यक्ति त दुखी छ, शास्त्र पढ्ने व्यक्ति झन् बढी दुखी छ, किनभने उसले अर्को काँडा बनायो, झन् अर्को नयाँ ग्रन्थीको विकास भयो त्यो व्यक्तिमा। नयाँ ग्रन्थी बन्न दिनुहुन्न। भगवान कृष्ण भन्नुहुन्छ, हेर त्यो परमात्मा कहीँ पर स्वर्गलोकमा वैकुण्ठमा कहीँ छैन, मरेपछि तिम्रो राम्रा नराम्रो कर्मको जाँच हुने होइन, बिल्कुल गलत हो। तिम्रो हृदयमा बस्दछ, यसको अर्थ तिमीलाई छेड छेड तिमीभित्र के भइरहेको छ त्यो हेर्छ। तिमीलाई अहिले रिस उठ्यो भने मरेपछि नर्क जाने होइन, त्यो रिस नै नर्क हो, किनभने त्यो भित्रको ईश्वरले देखिरहेको छ कि तिमीभित्र नराम्रो भावनाको उत्पन्न भयो। त्यो नराम्रो भावना उत्पन्न हुने बित्तिकै, रिस उत्पन्न हुने बित्तिकै रिसले भित्र जलाउन थालिहाल्छ नि त। क्रोधाग्निमा म जल्न थाल्छु। त मरेपछि जल्नु पर्दैन। मलाई मेरो जीवनमा क्रोध छ, रिस छ भने जिउँदै जल्छु, लोभ छ भने म जिउँदै जलिरहेको हुन्छु, किनभने त्यो ईश्वर त मेरो हृदयभित्र बस्छ, कहीँ बाहिर छैन। अब मैले अदालतले नदेख्ने गरी, कानुनले नदेख्ने गरी, प्रहरीले नदेख्ने गरी, समाजले नदेख्ने गरी केही काम गर्न त सक्छु। म भ्रष्टाचार गर्न सक्छु, व्यभिचार गर्न सक्छु, अन्याय गर्न सक्छु, अत्याचार गर्न सक्छु, अनैतिक काम गर्न सक्छु, तर भित्रको ईश्वरबाट म लुक्न सक्छु? त्यो कहाँ बस्छ? भित्र, कहीँ बाहिर बस्दैन। हरेक प्राणीको हृदयमा बसेर बस त्यो प्राणीभित्र कस्तो सङ्कल्प जागिरहेको छ त्यही बाटोमा हालेको हालै गर्छ। त्यो प्रकृति के हो? मेरो सङ्कल्पले बन्ने प्रोग्रामिङ हो। मेरो जे सङ्कल्प छ त्यही अनुसार प्रकृतिको प्रोग्रामिङले मलाई काम गर्छ। यदि मेरो परमात्मा प्राप्ति सङ्कल्प हो भने प्रकृतिको प्रोग्रामिङले मलाई बिस्तारै बिस्तारै छोडिदिन्छ, काम लाग्दैन, प्रकृतिलाई आउँदैन। त्यो परमात्मा अन्तर्यामी छ। अन्तर्यामी यानि हृदयभित्र बस्ने, प्रत्येक व्यक्तिको अन्तरमा बस्ने, चिदाकाशमा बस्छ। त्यो हाम्रो चिदाकाशमा, हाम्रो आत्मगुफामा बस्दछ। हृदय भनेको के हो? आत्मगुफामा बस्छ। र हरेक प्राणीलाई मायाको कारणले घुमाइरहन्छ। किन मायाको कारणले? माया भनेको के हो? नसा। नसा भन्नु र माया भन्नु एउटै हो। तपाईँ त्योभन्दा बिल्कुल भिन्न जब सोच्न सक्नुहुन्न, कहीँ समाधान देख्नुहुन्न, चारैतिर कालो देख्नुहुन्छ, त्यो नसाको अवस्था हो। नसाको अवस्थामा व्यक्ति नसाबाट बाहिर कसरी निस्किने सक्दैन। हेर्नु त, नसामा भएको व्यक्ति बाटोमा हिँड्दैछ, खुट्टा लर्बराएका छन्, घरि यता गर्छ, म बचेर बिचबाट हिँड्छु भन्छ ऊ। तर जति बच्न खोज्छ उति खुट्टा लर्बराउन थाल्छन्, किनभने नसामा जति होस साध्न खोज्यो उति बेहोसी आउँछ। ठिक त्यसै गरी त्यो ईश्वर मेरो हृदयमा बस्छ र मेरा पुराना कर्महरूको श्रृङ्खला अनुसार नै त्यो माया जुनलाई भनिन्छ त्यही अनुसार मलाई घुमाइरहन्छ। त्यसबाट बच्ने त कुनै उपाय रहन्छ? मेरो गल्ती कसैले देखेन भन्ने पनि भएन। जे गल्ती गरे पनि अरूले नदेखे पनि मैले त देखेको छु। त अध्यात्मको आँखाबाट कहिले पनि बच्न सकिँदैन, परमात्माको आँखाबाट कहिले पनि बच्न सकिँदैन। त्यो परमात्मा हाम्रो हृदयभित्र बस्छ र सबै भूत प्राणीहरूलाई आफ्नो यन्त्रमा राखेर घुमाइरहन्छ। उसको यन्त्र छ। त यसको यन्त्र के हो? उसको यन्त्र हो अहङ्कार, उसको यन्त्र हो स्वभाव, प्रकृति। यदि म प्रकृतिको सुन्न थालेँ भने परमात्मालाई मैले बिर्सिए हुन्छ। बिस्तारै बिस्तारै परमात्माप्रति मेरा कान बहिरा हुन थाल्छन्। यदि म लोभको पछाडि दौडिएँ भने भजन व्यर्थ हुन्छ। यदि म घृणाको पछाडि दौडेँ भने करुणा व्यर्थ हुन्छ। त्यो ईश्वरले घुमाएको घुमाइ गर्छ। यन्त्रारूढा अनि माया, त्यो यन्त्रमा आरूढ। त्यो यन्त्र के हो?
त्यो यन्त्र स्वभाव हो, त्यो यन्त्र परवशता हो, त्यो यन्त्र मेरो बाध्यता हो। त्यो बाध्यतासँग किन बाँच्ने? छेउैमा रहेको परमात्मालाई मैले समात्न पनि त सक्छु नि त। उसको शरणागत म हुन पनि सक्छु। त कि म संसारको शरणागत हुँ कि म परमात्माको शरणागत हुँ? दुवै अवस्थामा स्थिति के हुन्छ? पहिलो अवस्थामा व्यक्ति अहङ्कारको बाटो हिँड्छ, दोस्रोमा व्यक्ति आत्मभावको बाटो हिँड्छ। त रोजाइ व्यक्तिको। तपाईँले सोध्नु होला, यी साक्षात् ईश्वर हृदयमा गएर बस्छ, उसैले घुमाउने हो, मैले यति यति पाप गरेको छु, म पापी छु, मैले आफूलाई सम्हाल्न जानेको छैन। त अब मैले गरेको मेहनत के काम लाग्छ? किनभने ईश्वर नै साक्षात् हृदयमा बसेर घुमाइरहेछ भने? होइन, गलत बुझ्नुभयो। तपाईभित्र सजग हुने वा ध्यान र भक्तिको सम्भावना अहिले पनि जिउँदैछ। त्यो कुनै ईश्वरले कहिले पनि लान सक्दैन। त्यसमाथि तपाईँको नियन्त्रण छ, संसारमाथि तपाईँको नियन्त्रण छैन। आफ्नो ध्यान र भक्तिमाथि तपाईँको नियन्त्रण छ। भगवान कृष्णले यही भन्न खोज्नु भएको कि तिमी जुन विषयमा नियन्त्रण छ त्यो विषयमा जाऊ। तिम्रो ध्यान र भक्तिमा तिम्रो नियन्त्रण छ। तिमी सजग बन। तिमी अब संसारतिर नफर्क। फेरि युद्ध, ओहो यहाँ त मेरा हजुरबा हजुरआमा छैनन्, पराया छन्, जति पनि लडाइँ हुन्छ भनेर लड्ने होइन। अब तिमी सबैप्रति आत्मभावले भरिएर मात्र युद्ध गर अर्जुन। आत्मभावले भरिएर युद्ध गर। आत्मौ पम्मेन सर्वत्र समम पश्यति योर्जुन सुखम वा यदि वा दुखम सहयोगी परमो मतः। भगवत गीता अध्याय 6। तिमी आत्मभावमा स्थित भएर कर्म गर। त्यसपछि बिस्तारै तिमी यो प्रकृतिको पकडबाट, प्रकृतिको मोहजालबाट, मायाजालबाट तिमी अलग हुन थाल्छौ। र यसका लागि तिमी कहीँ मन्दिरहरू, ठुला ठुला तीर्थहरू चाहर्नु पर्दैन। तिम्रो हृदयमा बसेको छ। तिमी भट्टी गयो भने तिम्रो परमात्मा पनि तिम्रो हृदयमै चढेर भट्टी जान्छ। तिमी युद्धको मैदानमा गयो भने तिम्रो परमात्मा पनि यो सवारी साधनमा चढेर तिमीसँगै युद्धमा जान्छ। अब तिमीले रोज तिम्रो जीवनलाई कता लैजाने हो? युद्ध लड्दिन भन्ने यस्तो सानो कुरा तिमी नगर। यो केटाकेटीलाई पनि सुहाउँदैन। तिमी परवश भएर बाध्यवश कर्म गर्नेछौ। बस अबदेखि तिमी यो जुन ईश्वरको चक्र जुन चलिरहेको छ त्यो चक्रबाट बाहिर हुन्छु भन्ने सङ्कल्पले भरिया। त्यो सङ्कल्प तिमीलाई सबभन्दा काम लाग्ने सङ्कल्प हुनेछ। होइन भने तिमी पुरै सिद्धिनेछौ। तिम्रो नाश हुनेछ, तिम्रो सर्वनाश हुनेछ, तिम्रो केही पनि बच्ने छैन।